ज्ञानेन्द्र साई भाइ उफ ज्ञानबहादुर साई भाइ धेरै खल्लीबल्ली नगर्नुहोस्। बस्नु न एकैछिन, एउटा लाइन पढ्छु भन्छु सुन्नु त। कहाँ हुन्छ कालो देखिन्छ। धेरै खैला बैला नगर्नुहोस्, करिश्मा मानन्दबाट सिक्नुहोस्। जसले एसएलसी बुढेसकालमा भने पनि पास गर्नुभएको छ, तपाईँको कलेजको अथवा स्कुलको पढाइ बिग्रिएको भए तपाईँ निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्, सत्य मार्गमा हिँड्नुहोस्, सत्यनिष्ठ हुनुहोस् र तपाईँ इमान्दारीमा सच्चाइको बाटोमा हिँड्नुहोस्। सुकरातले भने जस्तो अलौकिक सत्यको पक्षमा हिंसाको पक्षमा जानुपर्छ। सिए अरे बाबा आछु खाए पछु खाए जुसे बाबु। एसएलसी सो सभाको मान्छेले तपाईँ पनि हल्लामा विश्वास गर्नुहुन्छ। उहाँ आफैले यो भन्न छोड्नु भएको छ, उहाँले आलु खाएर पेडाको धाक लगाउन पाउनुहुन्न। उहाँले छुटेको पढाइ अगाडि बढाउनुपर्छ, इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ। ए सर, म तपाईँलाई टेबल ठोकेर भन्न चाहन्छु, तपाईँ आफू जति वर्षको हुनुहुन्छ त्यति वर्ष भन्न तपाईँलाई के ज्वरो आउँछ? किन उमेर ढाँट्नु? बरु वृद्ध भत्ता चाँडो पाइन्छ, बढी उमेर बढाए हुन्थ्यो। तर उहाँले आफूलाई एकदम युवा अवस्थामै धेरै चमत्कार गरी भन्नको लागि जसले आफ्नो उमेरै ढाँट्छ। अर्को कुरा आएको छ, हाम्रो जनजाति चेली हुन त अलिकति उहाँ बेला बेलामा आउनुहुन्छ, दरो खरो तरिकाले बोलिदिनुहुन्छ जनजाति मिजाजमा। एकजना जनजाति चेली शर्मिलालाई अहिले रुनु न हाँस्नु बनाउनु भएको छ, तारन्तार फोन गर्नुभएको छ। कारण के रहेछ भने उहाँले ज्ञानबहादुर साई ज्ञानेन्द्र साईलाई एउटा प्रश्न राख्नुभएको छ, तपाईँको श्रीमती कहाँ छ? अनि उनलाई आपत्ति भएको छ, चिटचिट बसिरहेको छ। मसँग नर्स भन्नुहुन्थ्यो उहाँले। अब उहाँले ज्ञानबहादुर साई ज्ञानेन्द्र साई भाइले पछि उहाँ भिडियो बनाउँदै आउनुहुन्छ, मेरो याद गर्नु होला मित्र, कुटाइ खानी बोल्दैन, ऊ स्तब्ध छ, उहाँको नाटक अनि सुरु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो नाटकै हो, नौटङ्की हो तरिकाका यी शैलीहरू बस्दैन। अरे बाबा, स्वस्थ मान्छेको शरीरबाट 1-2 लिटर गर्मी पसिना आउँछ, कुन ठुलो कुरो हो? पुण्य गौतम कहिले पनि काय भएर, लाक्षी भएर, हुतियारा भएर, पानी आन्द्रे भएर, पामर लाक्षी काय भएर कहिले पनि मैदान छाडेको छैन। जनयुद्ध लडेर आएको मान्छे त चुइन्छ त बाबा। स्वस्थ मान्छेको जिउबाट पसिना आउँछ भन्ने तपाईँलाई थाहा छैन? मेडिकल साइन्सको न्यूनतम अध्ययन गर्नुहोस्। तपाईले के खाएर आउनुभयो? चिया खान्छु एकछिनपछि। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। र ए बाबा, पसिना आउँछ क्या स्वस्थ मान्छेको। अन्तिममा म यति कुरो भन्छु, आज चाहिँ विशेष गरी ज्ञानेन्द्र साईको विषयमा चाहिँ केही कुराहरू म गर्छु, केही तथ्यहरू छ भन्ने जस्तो कुरा गर्नु को उही ज्ञानबहादुर साईजी हो। के छ यहाँ? धन्यवाद। तथ्य भन्नाले पछिल्लो समय भनेर अहिले तपाईँहरूले यो फेमस गर्नु भएको छ यो टर्मिनोलोजीलाई। यो बिचरा ज्ञानेन्द्र साई भनिने पूर्व राजाको झल्को दिने गरी, गणतन्त्र विरोधी आवाज दिने गरी ज्ञानबहादुर साईले आफ्नो न्वारण आफै गर्नुभएछ र नाम राखिदिनु भएछ ज्ञानेन्द्र साई। र यी भाइलाई ज्यादै चाँडो धनी हुने होड पनि रहेछ र उहाँ एक्लो वीर बनेर अगाडि बढिरहेको बेला धनी कसरी हुने भन्दा जुन संस्थाले प्रयोग गर्छ त्यही संस्थामा न्युरिमुन्टी नभएर जाने। अब धन देखिसकेपछि महादेवको त्रिनेत्र भने जस्तो यी भाइलाई समाजसेवा गर्नु भनेर नन रेजिस्टेन्स नेपाली एसोसिएसन लक्जमबर्ग, गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गले कुल 5500 युरो यानि कि 15-16 लाख रुपियाँ नेपाली पठाइदिए र यिनलाई श्रीमान भनेर सम्बोधन गर्दै श्रीमान ज्ञानेन्द्र साई जो सामाजिक अभियन्ता नेपाल भनेर 1 जुन 2021 मा अस्ति भर्खर पठाइदिएको रहेछ, झन्डै 1 महिना अगाडि। र यहाँ हरि खत्रीले सिग्नेचर गर्नुभएको छ र यहाँ लेखिएको छ, विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले पठाएको हजारौँ युरो र डलरको हिसाब देखाऊ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई एकछिनपछि खिच्न पनि सक्नुहुन्छ। कहाँबाट ल्याउनु भयो यहाँले चाहिँ? होइन, यो विज्ञप्ति उहाँहरूले नि अब केही सिप लागेन। अब विदेशबाट रामश्याम, हरिकृष्ण, दीपक, सीता, गीता, रीता कसले पठाउँछन् त्यो केही हिसाब किताब पारदर्शी नगर्ने अनि डन शैलीमा गुटुटु कुनै ठाउँमा जाने, भिडियो सिडियो खिचाउने, आफैले दिए जस्तो गर्ने, मान वा नमान मैतेर मेहमान शैलीमा आफैलाई अभिनन्दित गर्ने। अनि त्यसपछि एक हिसाबले भन्दा राजा महाराजाको विलासी ठाटबाटमा बिर्साउने गरी 12-13 जनाको एउटा टिम ग्याङ लिएर
ग्याङस्टर शैलीमा जाने, महँगो होटलमा बस्ने, प्लेन घटी नचढ्ने, अहिले त लकडाउन हुनाले र एउटा सवारी चलाउन एक ठाउँमा जानको लागि, जो कि तपाईँलाई थाहा छ उनीहरू महिनामा 3-4वटा सवारी चलाउँछन्। यो कथित नक्कली ठकुरी ज्ञानेन्द्र साई, जो आफू महान र गौरवशाली राउटे कुलको कुल दीपक हुँदा हिंता बोध गर्छन् र राउटे समुदायले त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ भन्ने सुनेको छु। र आफूलाई नक्कली ठकुरी, कथित ठकुरी ठानेर अरू जातिलाई पेलपाल जेलजाल ठेडाल गर्नुपर्छ, अरू जाति बाहुन छेत्री राई लिम्बू तामाङ मगर गुरुङ आदि इत्यादि सम्पूर्ण जात जातिहरू त हाम्रा नोकर हुन्, हामी ठकुरी हौँ, यो देश हामीले निर्माण गरेको हो, ए सागरे तेरो हैसियत के छ भनेर कमसेकम राजावादी भए पनि एउटा राष्ट्रिय चिन्तन राख्ने सागर खड्काजीलाई ललकार्ने यिनले वास्तवमा अहिले कसैलाई मान्छे नगन्ने, मदले मात्तिने, पैसा बर्सिएको छ। अब नाम पनि हो, दाम पनि हो, अनि त्यसपछि राहतको फ्याक्ट्री चलाउने, हिसाब किताब देखाउनु नपर्ने, कसले कति पठाए। फेरि मैले अस्ति पनि तपाईँलाई निवेदन गरेको थिएँ, विदेशबाट के हुँदो रहेछ भने त्यहाँ सेटिङमा म्याच फिक्सिङ शैलीमा मानव कसैले 40 वा 50 लाख उठाए, आधी पैसा गोजीमा थपक्क राख्ने, आधी पैसा नेपालमा पठाइदिने। ज्ञानेन्द्र शाहीले आधा पैसा चाहिँ आफ्नै गोजीमा राख्छ होइन, उहाँ भनेको होइन, उताबाट जस्तो एकछिनको लागि 50 लाख उठ्यो यो अभियान भनेर, अनि यहाँ चाहिँ 25 लाख मात्रै पठाइदिने, अनि यी साई भाइ जस्ता मानिसहरूले 25 लाखमा पनि के गरिदिने भने 2-4 लाख 5 लाखको कनिका छरिदिने। हिसाब किताब कसले कहाँ केबाट पठायो त्यो मतलब छैन। नेपाली जनताहरू देश विदेशमा बसेर रगत पसिना आँसु एकट्ठा गरेर कमाएको पैसाको हिसाब किताब नदेखाइकन जथाभावी आफू धनी बन्ने, घडेरी जोड्ने, 2-4वटा स्कर्पियो जोड्ने, महलमा बस्ने, अनि काजु खाने, हिजो प्रेसर कुकर साइकल आयो भन्दै बेच्दै हिँड्ने, कट्टुमा हिँड्ने, चप्पल लगाउने, अनि त्यसपछि हिजो एकजना राजावादी समथिङ के रायमाझीले त भनेका छन् उहाँको घरसम्म हामी पुगेको, त्यहाँ त दुर्भाग्यवश उहाँ यति गरिब परिवारको हुनुहुँदो रहेछ कि अब उहाँको शब्द भन्दा अब भनौँ न, अब ढुङ्गा सुङ्गाले अब दिशा पिसाब पुस्ने आदि इत्यादिको स्थितिको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभएको छ। र उहाँको त्यो आर्थिक हैसियत बिचरा पढाइ लेखाइ पनि बिग्रिएछ क्या, सुर्खेतमा पनि उहाँले राम्रो पढ्नु भएन, माथि पनि पढ्नु भएन। अब नाममाथि नै घोटाला, उमेरमाथि त झनै घोटाला। उहाँभन्दा एक ब्याच कमको एउटा भाइले मलाई भन्नुहुन्थ्यो, दाइ म 36 वर्ष पुगेँ, अब ज्ञानबहादुर साई कति वर्षको हुनुभयो अनुमान गर्नुहोस्, ज्ञानेन्द्र साई भन्नुभयो भनेपछि या त 36 या त 37, किनभने उहाँभन्दा एक ब्याच सिनियर। अब उहाँ भन्नुहुन्छ म 27-28 वर्षको पुगेँ, उहाँको त फेरि उमेर कहिले बढ्दैन, पोहोर पनि 27 वर्ष, यसपालि पनि 27 वर्ष, अनि उहाँको घडी स्थिर भएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, पढ्दै नपढेको विषय पढेको दाबी गर्ने, आफ्नो एसएलसी सोच सभाको योग्यतामै प्रश्न उठेको बेलामा उमेरसँग त के तलोग्राफी भएर कि तपाईँभन्दा भाइले चाहिँ यत्रो लोकप्रियता चर्चा कमाउँदा चाहिँ यहाँको चाहिँ नाक दुखेको। ए सर, म तपाईँलाई टेबल ठोकेर भन्न चाहन्छु, तपाईँ आफू जति वर्षको हुनुहुन्छ त्यति वर्ष भन्न तपाईँलाई के ज्वरो आउँछ? किन उमेर ढाट्नु? बरु वृद्ध भत्ता चाँडो पाइन्छ, बढी उमेर बढाए हुन्थ्यो। तर उहाँले आफूलाई एकदम युवा अवस्थामै धेरै चमत्कार गरी भन्नको लागि जसले आफ्नो उमेरै ढाट्छ। अर्को कुरा आएको छ, हाम्रो जनजाति चेली हुन त अलिकति उहाँ बेला बेलामा आउनुहुन्छ दरोखरो तरिकाले बोलिदिनुहुन्छ जनजाति मिजाजमा। एकजना जनजाति चेली शर्मिलालाई अहिले रुनु न हाँस्नु बनाउनु भएको छ, तारन्तार फोन गर्नुभएको छ। कारण के रहेछ भने उहाँले ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई एउटा प्रश्न राख्नु भएको छ, तपाईँको श्रीमती कहाँ छिन्? अनि उनलाई आपत्ति भएछ, चिटचिट पसिरहेछ, मसँग नर्स भन्नुहुन्थ्यो उहाँले। अब उहाँले ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई भाइले जो हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको शर्मिला वाइको कुरा गर्नु हो, त्यो भनिसकेपछि म त अविवाहित हो भनेर भन्नुहुन्छ अरे। उहाँको श्रीमती कहाँ हुनुहुन्छ? कतै घरेलु हिंसामा त हुनुहुन्न, हामीलाई गम्भीर शङ्का छ। अनि त्यसपछि उहाँको त अब एउटा त्यो चियापान उत नरेश भा चिया पनि आएछ, फेरि चियापान उत नरेशको कुरा गर्दा आफू अविवाहित भएको झल्को दिन खोज्नु भएको छ। ज्ञानेन्द्र साईजी, तपाईँको श्रीमतीको फोटो तपाईँ फेसबुकमा किन सेयर गर्नुहुन्न? आफ्नो परिवारलाई किन छायामा भूमिगत राख्नुहुन्छ? अहिले त विभिन्न रङ्गीन मिजाजका कथाहरू आएको छ। त्यति मात्रै होइन, उहाँका कुराहरू यति आनको तान फरक पर्छ।
गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। अनि त्यसपछि गणतन्त्रवादी आए गणतन्त्रवादी, राजतन्त्रवादी आए राजतन्त्रवादी। जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, ताक परे तिवारी नत्र गोतामे। यद्यपि म गौतम हुँ, तर मेरो मिजाज अलिकति जनजाति वा क्षेत्री जस्तो खर छ, यो कुरा पनि ख्याल गर्नुहोला। र अर्को कुरो म भन्न चाहन्छु, उहाँले जसरी हिजो चप्पल घिसारेर आउने मान्छे अहिले डाक्टर मार्टिन जुत्ता घटी नलगाउने, 5 स्टारमा बस्नुपर्ने काठमाडौँमा हुँदा महँगा महँगा रिजोर्टमा जानुपर्ने, अनि त्यसपछि मिल्थ्यो भने त म हेलिकप्टर चढ्थेँ भन्न थाल्नु भएको छ। अरे बाबा, यो गरिब देशमा गरिबीको खिल्ली उडाउनको निम्ति कत्रो सौख। यस्ता मान्छेले पावर मात्रै पाए भने के गर्लान्? बुलडोजरले पेल्छन् गरिब जनताको छातीमा। अर्को कुरो, नेपालको आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत मुस्लिम अल्पसङ्ख्यक विरुद्ध पेलपाल झेलझाल ठेलठाल गर्ने मैले उनको एउटा इन्टरभ्यू सुनेको थिएँ, त्यो पछि डिलिट भएछ, उनको आफ्नो प्यारो च्यानलमा हालेको थियो। त्यही सागर खड्कासँग उहाँको टाकाटेउडी हुँदाखेरि उहाँले के भन्नुभएको रहेछ भने, हामी त ठकुरी हौँ, हामीले यो देश बनायौँ, यहाँका बाहुन क्षेत्री जनजाति आदिवासी जम्मै हाम्रा नोकर हुन्। अरे नोकर रे, नेपाल 4 वर्ण 36 जातको फुलबारी हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हाम्रा पिए कवि गीतकार व्याकुल माइला प्रदीप राईजीले यो त्यत्तिकै लेख्नु भएको छैन। तपाईँले नि सत्य वाइबालाई चाहिँ मानसिक यातना दिएका जस्तो कुराहरू गर्नुभयो, के दिए, के प्रमाण? हामी पो अलिकति फलामे छातीका मान्छे छौँ। मलाई त कति फोन गर्छन्, के गर्छन्, अहिले गइरे नथु गइरे कुडा कर्कट झार पत्करले कतिखेर फोन गर्छन्, कतिखेर के गर्छन्, बाल पनि दिन्न। किनभने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती रम्के बजार शैलीमा म त्यत्तिकै हिँडिदिन्छु। तर यिनको शैली के रहेछ भने, याद गर्नुहोला मित्र, यिनको शैली भनेको आफू भित्रभित्रै कैँची काट्ने, अनि त्यसपछि सन्न मुसुन्डहरू, हनुमान दासहरू, गुलामहरू, एक हिसाबले माओवादी गुन्डा आवारा जीवनमा फ्रस्ट्रेट भएको मान्छे परिचालित गर्ने, अनेक खालका ट्रोल बनाउने, अनेक चरित्र हत्या गर्ने, यो काम गरिरहेका छन्। म उहाँलाई 3-4वटा सङ्गीन प्रश्न सोध्न चाहन्छु। तपाईँले 2075 सालमा एउटा माडवारीसँग 8 लाख बराबरको चामल लिनुभएको छ र त्यो पेमेन्ट नदिएर यति झुलाउनु भयो कि अन्ततगतमा तपाईँले 2वटा चेक दिनुभयो, त्यो बााउन्स हो। पेमेन्ट नदिनुभन्दा ठुलो अपराध चेक बााउन्स हुनु हो भन्ने कुरो उहाँलाई थाहा होला सायद। र उहाँले त्यतिखेर म अनलाइनबाट बिजनेस गर्छु, म चामल सामल बेच्छु भनेर त्यतिखेर साइकलबाट प्रमोसन भएर खटरो बाइक हुँदै भर्खर उहाँ एउटा थोत्रो गाडी लिएर, ट्रक श्रक के लिएर, लुगा कपडा यस्तै अनाज बेच्दै हिँड्नुहुँदो रहेछ। पहिल्यैदेखि पैसा कमाउँछु भन्ने महत्त्वकाङ्क्षाको मान्छे। उहाँको जीवनशैलीप्रति तपाईँले चाहिँ किन आरिस? यस्तो आरिस र डा होइन मित्र, मान्छेको जीवन स्वाभाविक हो। तपाईँले भाषा भन्नुपर्ने, चप्पल लाउने मान्छेले डाक्टर मार्टिनको त्यो सुझै लाउन नपाउने त व्यापार गर्नु पर्यो नि त, व्यापार गर्नु पर्यो हो। के को व्यापार? त्यस्तो कुनै व्यापार हुन्छ? अहिले व्यापार छैन सर। जुम्लामा उहाँको ठुलो औषधिको पसल छ। जुम्लामा भएका सबै औषधि पसल उहाँको हुन्छ। फेरि उहाँ त्यस्तो मान्छे हो, सेरो फेरो सबै मेरो, इर्दा गिर्दाका सबै कुरा मेरो भन्ने उहाँको अहङ्कार छ। त्यस कारणले गर्दाखेरि उहाँको कुनै आम्दानीको स्रोत छैन, तर करोड अरबपतिको जीवन छ। अर्को कुरो, एकचोटि हिँड्दा उहाँको 1 लाखभन्दा बढी खर्च हुन्छ। 2-2वटा ड्राइभर पाल्नुपर्छ स्कर्पियोमा, त्यसको ड्राइभरलाई सुक्खा तलब मात्रै 60,000 दिनुपर्छ। त्यत्रो डफा लिएर हिँड्नुपर्छ। अनि उहाँ चाहिँ खरदार मुखियालाई छड्के हान्नुहुन्छ। के उहाँ केरकार शाखाको हवलदार हो? उहाँ तालुकदार निकायको खरदार हो? के हो उहाँ? कसले अथोरिटी दियो? शर्मिला वाइबालाई चाहिँ के तनाव दियो भन्दै हुनुहुन्थ्यो त यहाँले? होइन, अब फोन गर्ने कराउने तपाईँले चाहिँ कसले? अरे बाबा, एउटा महिलाको चरित्रमा पुरै हिलो छाप्ने गरी, पुरै डिप्रेसनमा पार्ने गरी, बिचरा उहाँ भावुक स्वभावको हुनुहुन्छ, उहाँलाई पुरै असर पर्ने गरी गरिएको छ। अर्को कुरो म भन्न चाहन्छु, नेपाल एक चीन नीतिमा विश्वास गर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपाल भ्रमणमा आउनु हो, विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, अमेरिकासँग आई टु आई कन्ट्याक्ट गरेर टक्करको सुपर हाइपर पावर चीन जो विरुद्ध एक चीन नीति विरुद्ध दलाई लामा तिब्बतियन शरणार्थीले भारतमा बसेर अथवा पश्चिमा देशमा बसेर सिआइए र रको डिजाइनमा नेपालमा गुम्बाहरू धेरै सञ्चालन गरेका छन्, जहाँ धेरै हतियार छन् भन्ने रिपोर्ट पनि हामीलाई छ। प्राय दलाई लामाको के हुन्छ भने उनी बोधिसत्व नाममा सबै कामहरू गर्छन्, जस्तो डिस्कसन फोरम, उनका गुम्बाहरू प्राय बोधिसत्व नाममा हुन्छन्।
र नपत्याए हेर्नुहोस् बोधिसत्व के हो भनेर दलाइ लामाले आफैले प्रवचन दिएका छन्। र यही बोधिसत्व याद गर्नुहोला मित्र, यही बोधिसत्व बिहार जसले अहिले भित्रभित्रै चीन विरोधी गतिविधि गर्ने हतियार बन्द कामहरू पनि गरिरहेको छ अरे। अनि बाहिर चाहिँ के गर्ने भने समाजसेवा वा राहतको प्याकेज बाँड्ने र यो ढङ्गले काम गरिरहेको हुनाले अस्ति नेपाल सरकारले पनि सामग्रीहरू रोक्यो। यही कारणले यो संदिग्ध रहस्यमय संस्था हो भनेर स्वास्थ्य मन्त्रीले रोकिसकेपछि अहिले ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले के गरिरहेका छन् भने यसको ब्रान्ड एम्बेसडर वा एजेन्टको काम गरेका छन्। यसको मतलब उनी किन हिजो नागरिकता अध्यादेश विरुद्ध बोलेनन्, किन यो देश फिजीकरण सिक्किमीकरण गर्ने यो प्रयत्नको नागरिकता कालो अध्यादेश विरुद्ध हामीले आवाज बुलन्द गर्दा उनले ओठमा भोटे ताल्चा ठोके, किन उनी जहिले पनि यो राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यवाला मानिस उप प्रधानमन्त्री हुँदा तैचुप पैचुप ओठमा भोटे ताल्चा ठोक्छन् भनिन्छ। उनलाई डाक्टर बाबुराम भट्टराईले राजनीति यो काममा ल्याएर उनी अहिले पनि बाबुराम भट्टराईसँग आन्द्रा जोडिएका मान्छे हुन् र उनी अहिले त खुल्याम के देखियो भने इन्डो वेस्ट इन्डो अमेरिकन लाइनमा जोडिएका छन्। झुट बोल्न त कसैले उनीबाट सिकोस्। मदिरा पान गरेको प्रमाणित भयो, मजदुर कुटेको छ, हुन त त्यो मजदुरसँग पनि सेटिङ गरेर नाटक गरिएको उनकै मान्छे हो भन्ने पनि छन्। त्यो कन्स्पिरेसी थ्योरीको विषयमा पछि जाउँला। इम्पेरियम न्यू क्लोथको बादशाह नाङ्गे हिँड्दा पनि हान्स एन्डरसन क्रिस्चियनको त्यो कथाको बादशाह चरिनाङ्गो हिँड्दा पनि वा बादशाहको रेशमी कपडा भने जस्तै उनका भक्तजनहरू उनी जति नाङ्गिए पनि प्रशंसामा लिप्त छन्, किनभने त्यहाँबाट फाइदा लुट्न पाउँछन्। र याद गर्नुहोला मित्र, कनिका रूपी यो जुन ढङ्गको यो राहतहरू आदि इत्यादि लिएर करोडौँपति बन्ने, पैसा कमाउने, गाडीमा बस्ने, मोज बस्ती गर्ने, सौख गर्ने, यही हो यिनको उद्देश्य। र लोकतान्त्रिक गणतन्त्रको जरा उदिनेर यो लोकतन्त्र ढल्यो भने यहाँ केही पद पाउँछु भन्ने उनको उद्देश्य छ। र यो जुन बोधिसत्व बिहार भन्ने छ यो संस्थाको उनी अहिले ब्रान्ड एम्बेसडर वा एजेन्ट छन्। यसको मतलब उनी इन्डो वेस्ट इन्डो अमेरिकन लाइनमा गइसके। अर्को महत्त्वपूर्ण कुरो जस्तो तपाईले अचुवा कुरा गर्ने भनेर तपाईले प्रश्न राख्नु अगाडि नै म प्रमाणसहित भनिदिन चाहन्छु। तपाईहरुले केही समय अगाडि उहाँले मैले अघि भनेको थिएँ नि 75 साल जतिखेर उहाँ सामाजिक सञ्जालमै आउनु भएको थिएन, उहाँ व्यापार सेपार गर्नुहुन्थ्यो, त्यतिखेर उहाँले के गरिदिनु भएछ भने यो कालीमाटीतिरको एकजना मारवाडी व्यापारीसँग 8 लाख बराबरको चामल लिनुभयो। त्यो चामल लिइसकेपछि त्यो चामल कहाँ लिनु भएछ भने त्यतिखेर होइन व्यापार आफै गर्छु भन्दै सवारी साधन पछाडि चामल, विद्युतीय सामान, थर्मस, कपडा राखेर चोक चोकमा बिक्री गर्ने। त्यही क्रममा कालीमाटीमा जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा यो जनआस्था अनलाइनमा स्पष्ट आएको छ। त्यसमा उहाँले 8 लाख बराबरको चामल लिनुभयो र उहाँले चेक बाउन्स गर्नुभएको छ। अरूलाई भए उहाँले के गर्नुहुन्थ्यो यतिखेरसम्म? बाउन्स भएको चेक पनि हेर्नुहोस्, एउटा 6.5 लाखको, एउटा 1.5 लाखको। यो अहिले खिच्नु होला तपाईँले, या 1.5 लाखको पनि बाउन्स छ। ज्ञानबहादुर उफ ज्ञानेन्द्र साईजी अब के भन्नुहुन्छ तपाईँ? तपाईँले यो पेमेन्ट दिनुभयो भने पनि बाउन्स चेकले जिन्दगीभरि तपाईँलाई अपमान गर्नेछ। अरू त अरू जतिखेर उहाँलाई आपत विपद पर्यो हेमराज थापाजी दौडिँदै हस्याङ फस्याङ गरेर मेरो साथीलाई आपत पर्यो भनेर जानुभयो। हेमराजजीले कति तारिफ गर्नुहुन्छ। यी ज्ञानेन्द्र साई यति कृतज्ञ छन् कि हेमराजको विषयमा उनले कहिले पनि तारिफ गर्दैनन्, त्यो गुण देख्दैनन्। र याद गर्नु होला त्यहाँ गएका पत्रकार मित्रहरूले हस्पिटलको रिपोर्ट भन्दै उनीमा अल्कोहल देखियो, अर्थात् उनले मदिरा सेवन उनको टिमले गरेको प्रमाणित भयो भनेर जाँदाखेरि विश्व नै हँसाउने गरी, जगै हँसाउने गरी बडो अनौठो तर्क पो गर्नुभयो होइन। त्यो अब सेनिटाइजरको आयो होला भन्नुभयो। ए बाबा ओठमा मुखमा सेनिटाइजर लगाइन्छ भने शरीरमा लगाउने होइन, अनि ब्रेथलाइजरले सुँग्ने आदि इत्यादि प्रक्रियासँग जोड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दिउँसै रात पार्ने काम नगरौँ। र तपाईँ त्यो कमान्डर हो, कायर हो, यदि आफ्ना मित्रहरूले कुटाइ खाइरहेको छ भने तपाईँ पिठ्यौ फर्काएर किन जानु हो? अब मित्रले कुटाइ त खानुभयो, अनि त्यसपछि पहिला मजदुरहरूलाई उहाँले कुट्नुभयो, त्यसपछि मजदुरहरूलाई कुटिएको भिडियो छैन, उनीहरूको टाउको फुट्यो, रक्ताम्बे भए, उल्टै उनीहरूलाई चोर र चौतारो साधुलाई सुली भने जस्तो हिरासतमा राखियो। अनि 1 घण्टा पछि उहाँ भिडियो बनाउँदै आउनुहुन्छ, मेरो भाइ के भयो तिमीलाई मेरो भाइ गर्ने। याद गर्नु होला मित्र, कुटाइ खाने बोल्दैन, ऊ स्तब्ध छ, उहाँको नाटक अनि सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो नाटकै हो, नौटङ्की हो तरिकाका यी शैलीहरू पच्दैन।
शाहीको ज्ञानेन्द्र शाहीको विषयमा बोल्दा बोल्दै तपाईँ त पसिनै पसिना आउनु डरले हो। अरे बाबा स्वस्थ मान्छेको शरीरबाट 1-2 लिटर गर्मीमा पसिना आउँछ कुन ठुलो कुरो हो? पुण्य गौतम कहिले पनि कायर भएर लाक्षी भएर हुतियारा भएर पानी आन्द्रे भएर पामर लाक्षी कायर भएर कहिले पनि मैदान छाडेको छैन। जनयुद्ध लडेर आएको मान्छे हो। पसिना चुइरहेको छ तपाईँले डर त लाग्छ। चुइन्छ त बाबा। स्वस्थ मान्छेको जिउबाट पसिना आउँछ भन्ने तपाईँलाई थाहा छैन? मेडिकल साइन्सको न्यूनतम अध्ययन गर्नुहोस्। तपाईँले के खाएर आउनुभयो पसिना आउने गर्छ? चिया खान्छु एकछिनपछि। हस् धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। र पसिना हुनुभयो क्या तपाईँ? ए बाबा पसिना आउँछ क्या स्वस्थ मान्छेको। अन्तिममा म यति कुरो भन्छु, ज्ञानेन्द्र साई भाइ उर्फ ज्ञानबहादुर साई भाइ धेरै खल्लीबल्ली नगर्नुहोस्। पख्नु न एकैछिन, एउटा लाइन पढ्छु भन्छु, सुन्नु त। कहाँ हुन्छ कालो देखिन्छ। धेरै खैला बैला नगर्नुहोस्, करिश्मामानन्दबाट सिक्नुहोस्। जसले एसएलसी बुढेसकालमा भने पनि पास गर्नुभएको छ, तपाईँको कलेजको अथवा स्कुलको पढाइ बिग्रिएको भए तपाईँ निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्, सत्य मार्गमा हिँड्नुहोस्, सत्यनिष्ठ हुनुहोस् र तपाईँ इमान्दारीमा सच्चाइको बाटोमा हिँड्नुहोस्। सुकरातले भने जस्तो अलोकप्रिय सत्यको पक्षमा हिंसाको पक्षमा जानुपर्छ। सिए अरे बाबा आछु खाए पछु खाए झुसे बाबु। एसएलसी सो सरहको मान्छेले तपाईँहरू पनि हल्लामा विश्वास गर्नुहुन्छ। उहाँ आफैले अहिले भन्न छोड्नु भएको छ, उहाँले आलु खाएर पेडाको धाक लगाउन पाउनुहुन्न। उहाँले टुटेको पढाइ अगाडि बढाउनुपर्छ, इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ र उहाँ राजनीतिक रूपमा महत्त्वाकांक्षा राख्नुहुन्छ भने पनि यो सिस्टममा उहाँले प्रतिस्पर्धा गर्ने हैसियत बनाउनुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद। हस्, जय नेपाल। रातभरि दिउँसभरि अहिले पनि फोन आएको आइगयो। तिनका सन्ड मुसुम र चिलो अनुसारले चाहिँ के सपोर्ट हालिराख्नु भएको छ कि हालिराख्नु विरोध जे पाए त्यही हालिदिएको छु। सबै ग्राम